चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्दकेसी 19 औं अनसन बसेको 13 दिन भयो। उनको जीवन रक्षाका लागि गम्भीर हुन राष्ट्रिय मानव अधिकार आयोगले सरकारको ध्यान आकर्षण गराएको छ भने सडकमा प्रदर्शन समेत भएको छ। तर सरकारले माग पूरा गर्न चासो नदिएको मात्र होइन, केसीको स्वास्थ्य स्थिति बारे जानकारी समेत लिएको छैन। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएसको पठन पाठन सुरु गर्नुपर्ने लगायत माग राखेर केसी भदौ 29 गतेदेखि अनसनरत छन्। अनसनले उनको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको छ। उपचारमा संलग्न चिकित्सकका अनुसार शरीरमा पोटासियम, म्याग्नेसियम र ग्लुकोजको मात्रा कम हुनुका साथै छाती दुख्ने, रिङ्गता लाग्ने, रक्तचापमा घटबट लगायतका समस्या देखिएको छ। केसीको स्वास्थ्य स्थिति जटिल हुँदै गएकाले राष्ट्रिय मानवाधिकार आयोगले यसतर्फ संवेदनशील भई उनको जीवन रक्षाका लागि सरकारको ध्यानाकर्षण गराइसकेको छ। यस्तै केसीको जीवन रक्षाका लागि उनका समर्थक र त्रिवी शिक्षण अस्पतालका चिकित्सकले शनिबार काठमाडौँमा प्रदर्शन नै गरे। प्रहरीले 17 जना प्रदर्शनकारीलाई नियन्त्रणमा लिई केही बेर पछि छोड्यो। केसीले जुन शिक्षा र स्वास्थ्यमा को क्षेत्रमा जो निमुखा र ट्यालेन्ट विद्यार्थीहरू छन् तिनीहरूले नै पढ्न पाउनुपर्छ भनेर आवाज उठाउनु भएको हुनाले उहाँहरूको आन्दोलनलाई साथ दिन आएको र डाक्टर गोविन्द केसीको जीवन रक्षा र आज एक दुई पटक होइन, उहाँको यो 1900 अनसन हो र यस हुनुको मुख्य कारण भनेकै सरकारले पटक पटक सम्झौता गर्ने र कार्यान्वयन पक्षमा नैतिकता नदेखाउनु नै यसको कारण हो र आज आएर नैतिकताको कारणले गर्दा पनि छिटोभन्दा छिटो वार्ता टोली गठन गरी समस्या समाधानतर्फ लाग्नुपर्नेमा उल्टै प्रहरी दमन र धरकपट गर्नु एकदम खेदपूर्ण कुरा छ। डाक्टर केसी यसअघि 18 पटक अनसन बस्दा सरकारले धेरै पटक सम्झौता गरेको थियो। उनको अनसनको परिणाम चिकित्सा शिक्षामा धेरै सुधार आएको पनि छ। सरकारले सबै सम्झौता भने कार्यान्वयन गरेको छैन, त्यही कारण आयोगले समेत यसअघि भएका सम्झौता कार्यान्वयनका स्थिति सार्वजनिक गर्न भनेको हो। तर सरकार भने त्यसो गर्ने पक्षमा देखिँदैन। केसीको विग्रन्दो स्वास्थ्यप्रति पनि सरकारले चासो राखेको छैन। अनसनका लागि उपयुक्त समय नभएकाले केसीले अड्डी लिन नहुने शिक्षा मन्त्रीको भनाइ छ। यत्रो महाव्याधिको बेलामा अहिले अनसन बस्ने परिस्थिति नै छैन। डाक्टर साहबले पनि बुझिदिनुपर्छ, सोचिदिनुपर्छ। दोस्रो कुरा, मसँग सम्बन्धित मात्रै मुद्दाहरू छैनन्। सङ्क्रमण बढिराखेको छ, हामी महाव्याधिको बिचमा छौँ, उहाँले पनि परिस्थिति बुझ्नु भएको छ। त्यो बेलामा आफ्नो अनसनहरू फिर्ता गरेर उहाँले पनि यतिखेर चाहिँ योगदान गर्नुपर्छ भन्ने नै मेरो आग्रह हुन्छ। केसीले उठाएका माग चिकित्सा शिक्षा र स्वास्थ्य सुधारसँग सम्बन्धित हुन्। मागमा उनको कुनै स्वार्थ छैन। अर्को कुरा, उनको स्वास्थ्य बिग्रन्दै गइरहेको छ, त्यसैले सरकारले अनसन तोडाउनका लागि पहल गर्न ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ नारायण किलम्बु, काठमाडौँ।